बुक भनेको चाहिँ त्यही उनी हो है, हाम्रो अनिल मरासिनीकै बुक हो है फलो गर्ने प्राय। अनि त्यसमै हिसाबहरू पनि टन्नै छ होइन, त्यही हिसाबमा जाने है। अनि मैले भने हल्का फुल्का के भने ट्राफिक इन्जिनियरिङको स्कोपमा के छ भन्दाखेरि ट्राफिक क्यारेक्टरिस्टिक्स है। के स्कोप भनेको अब अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि अब इफिसियन्ट फ्री ऱ्यापिड फ्लो ट्राफिक दिने हो होइन सकेसम्म अब जाम नभइकन डिले नभइकन। डिलेले पनि अब तिमीहरूको टाइम भ्यालु अफ मनी भनेर पढ्छ तिमीले पछि इकोनोमिक्समा होइन, इकोनोमिक्समा टाइम भ्यालु अफ मनी भनेर पढेकै पढेन होइन, टाइम भनेको मनी हो भनेर पढ्छ नि त। त्यही भएर भेहिकुलर र ट्राभलर क्यारेक्टरिस्टिक्स के हुन्छ, भेहिकुलरमा चाहिँ अब तिमीहरूको भेहिकलको डाइमेन्सन कति हुन्छ, के हुन्छ, लोड कति हुन्छ, जस्तो अब ट्रक हुन्छ जस्तो 4 चक्के 14 चक्के 16 चक्के हुन्छ, त्यसले रोडमा कसरी असर गर्छ होइन, ट्राफिकमा कसरी असर गर्छ, किनकि ओभरटेक गर्न गाह्रो हुन्छ 16 चक्केलाई होइन, डिले बढी हुन्छ। अनि ट्राभलरमा चाहिँ अब तिमीहरूको अब बुढो मान्छेले चाहिँ राम्रोसँग के अरे गाडी चलाउन सक्दैन होइन, के अरे उसको त्यो सेन्स र उनीहरूको पिआई हुन्छ नि, पर्सेप्सन टाइम चाहिँ पर्सेप्सनदेखि लिएर पिआइभी टाइम भनौँ न टोटल होइन, पर्सेप्सन टाइम चाहिँ कम हुन्छ होइन, रिएक्सन टाइम कम हुन्छ। ब्रेक लाउनलाई उसलाई 2 सेकेन्ड भयो भने उसलाई 4 सेकेन्ड लाउन सक्छ होइन, त्यसले पनि ट्राफिकमा फरक पर्छ, त्यसलाई पनि हामीले चाहिँ एकाउन्टमा लिनुपर्छ होइन। अब अनि ट्राफिक स्टडी एनालाइज भोल्युममा अब कति भोल्युम ट्राफिक भने कति लेन्थमा कति एरियामा चाहिँ कति भोल्युम ट्राफिक चाहिँ गइरहेको होइन, कति भोल्युम भनेको के हो विथ रेस्पेक्ट टु हो नि त टाइम होइन, सर्टन लेन्थमा चाहिँ कति चाहिँ गाडी गइरहेको भन्ने कुरो हो नि भोल्युम भनेको त होइन। अनि भोल्युमले एउटा के गर्छ भन्दाखेरि ट्राफिक भोल्युमले एउटा बोटलनेक सिर्जना गर्छ क्या। बोटलनेक भन्ने कुराहरू थियो नि, बोटलनेक भनेको कहाँ देखिन्छ भन्दाखेरि एउटा कुपनडोल ब्रिज के, किनकि केटिएमदेखि ललितपुर जाने त्यहाँ सबै त्यही हो कि गाडी बोटलनेक देखिन्छ। अब जहाँ पनि तिम्रो हरेक ठाउँमा चाहिँ तिमीहरूको चाहिँ फ्री हाइवे फ्री पास गर्न दिए पनि त्यहाँ आएर तिम्रो के हुन्छ, एक्सिडेन्ट बढी हुन्छ। एक्सिडेन्ट भनेको मतलब जाम बढी हुन्छ होइन। त्यो कुराहरू पनि कसरी मिनिमाइज गर्न सकिन्छ त्यो पनि अब कुराहरू गरिन्छ होइन। अनि स्पिडको कुरा गरिन्छ, स्पिडले चाहिँ अब स्पिडमा चाहिँ अब तिमीहरूको स्पिड र डिलेको कुरा आउँछ क्या, त्यहाँ डिले कति हुन्छ, स्पिड कति हुन्छ होइन, कति स्पिडमा जान सकिन्छ होइन। अनि त्यसपछि अब स्पिड कम हो भने कति डिले हुन्छ होइन। अनि ओरिजिन डेस्टिनेसन भनेको अब जस्तो मेन ओरिजिन डेस्टिनेसन छोड्यो क्या ट्राफिकमा, त्यो जुन अब हाम्रो पपुलेसन ग्रोथ रेट के ग्रोथ ट्रेन्ड अनुसार पपुलेसन ग्रोथ ट्रेन्ड अनुसार चाहिँ अब तिमीहरूको ओरिजिन कहाँबाट हुन्छ, जस्तो ओरेलीगण्ड प्रायः बुढालीगण्ड हुन्छ अरे सर, बुढालीगण्ड भनेपछि अब न्यु रोड हुन्छ होइन। अब त्यसमा कति मान्छेले गाडी किन्छन् त्यसको लागि फेरि मान्छेको पर क्यापिटा चाहिन्छ, फेरि पर क्यापिटा होइन, मान्छेको कति इन्कम छ होइन, मान्छेले कति गाडी किन्छन्, त्यो सबै गरेर चाहिँ हाम्रो ओरिजिन डेस्टिनेसन स्टडी गरेर हामीले चाहिँ अनि त्यसपछि हामीले ट्राफिक प्लस जोमेट्रिक डिजाइन हुन्छ नि, जोमेट्रिक डिजाइन, अनि त्यसपछि त्यो इन्टरचेन्जहरू हुन्छ नि हाम्रो के अरे फ्लाइओभरहरू होइन, फ्लाइओभर अहिले फ्लाइओभरै भनौँ होइन, फ्लाइओभरहरूदेखि लिएर अब कसरी त्यो ट्राफिकलाई चाहिँ म्यानेज गर्न सकिन्छ, पछि आउने ट्राफिक के 10 इयर्स 20 इयर्स आउने ट्राफिक के कसरी म्यानेज गर्न सकिन्छ त्यो भने ओरिजिन डेस्टिनेसन स्टडीबाट थाहा हुन्छ होइन। ओरिजिन डेस्टिनेसनबाट के थाहा हुन्छ भने मान्छेको घर कहाँ हो, अनि त्यसपछि मेन काम गर्ने एरिया कहाँ हुन्छ, हाम्रो काम गर्ने एरिया भनेको न्यु रोड हो, आरएनएसी हो होइन, काम प्रायः हुने एरिया, त्यहाँ त ट्राफिकको फ्लो हुन्छ कसरी म्यानेज गर्ने भन्ने कुरो हुन्छ क्या। त्यसको लागि चाहिँ एउटा नयाँ उपाय चाहिँ बाहिर चाहिँ के गर्छ भन्दाखेरि तिम्रो चाहिँ त्यो अब जस्तो सरकारी अफिस चाहिँ 10 बजे खोलेर 5 बजे छुट्टी हुन्छ, उनीहरूको चाहिँ अब टाइम चाहिँ फिक्स गरेको हुन्छ। जस्तो कोही चाहिँ 7 देखि 10 सम्म काम गर्ने होइन, 7 देखि 3 सम्म, बाँकी टाइम खाली गर्नलाई क्या, 3 देखि 6 सम्म खाली गर्नलाई। प्राइभेटको त 3 अब जस्तो 10 देखि 5 होला, 3 देखि 6 सम्म खाली भयो भने त के हुन्छ, यतापट्टि चाहिँ ट्राफिक कम हुन्छ, त्यसले पनि सानसानो कुराले धेरै असर गर्छ क्या ट्राफिकमा होइन, जामहरूदेखि लिएर सबै कुरालाई त्यो टाइमिङहरूले असर गर्छ क्या। अन्त टाइमिङहरू कसरी मिलाउन सकिन्छ त्यो अनुसार पनि एक्जिस्टिङ फेसिलिटीले काम गर्न सक्छ, हाम्रो एक्जिस्टिङ काठमाडौँको रोडले नै काम गर्न सक्छ क्या जाम हटाउनलाई। तर त्यसको लागि चाहिँ सानसानो माइनर कुराहरू स्टडी गर्नुपर्छ क्या, ट्राफिक कहाँ फ्लो भइरहेछ होइन, कुन ठाउँमा बढी जाम छ, ट्राफिक फ्लो छ कहाँ बढी छ फ्लो होइन, त्यो फ्लो धेरै भएको ठाउँमा कसरी म्यानेज गर्ने, अल्टरनेट रुटहरू दिने कि होइन, अल्टरनेट रुटहरू दिने कि। अब सिग्नलहरू जस्तो छ नि, सिग्नल अहिले तिमीहरू जहाँ पनि सिग्नल देख्छौ नि, जहाँ पनि 80 सेकेन्ड राखेको हुन्छ क्या, जुन पनि उसमा 80 सेकेन्ड राखेको हुन्छ क्या होइन। अब 4 लेन छ भनेपछि यहाँ पनि 80 सेकेन्ड, यहाँ पनि 80 सेकेन्ड, यहाँ पनि 80 सेकेन्ड, यहाँ पनि 80 सेकेन्ड, तर त्यसले त काम गर्दैन होइन क्या। यहाँ गाडी धेरै हुनसक्छ, यहाँ गाडी कम हुनसक्छ, यहाँबाट आउने गाडी होइन लोकेसन अनुसार त्यो अनुसारको सिग्नल टाइमिङ हुनु पऱ्यो नि त। त्यो भएपछि यहाँको गाडी पास भइरहन्छ, धेरै जाम हुँदैन, यहाँको गाडी पनि पास भइरहेको हुन्छ। अनि यहाँ त जाम यहाँ अलिकति कुरेर बस्यो भने केही फरक परेन होइन, हो किन तर त्यो कुराहरू नेपालमा त स्टडी यो गर्नुपर्छ। हजुर भन त। जस्तो सातो बाटोको जाममा बस्यो होइन सर, हामी उता गोवारकोतिर जाँदैछौँ भने होइन, सातो बाटोमा जाम बसेर गयो, ठ्याक्क खुल्यो, अनि उता गोवारकोसम्म पुगेपछि नि कट्ने सिस्टम हुनुपर्ने हो क्या सर मेन त होइन, त्यसरी मिलाए पो जाम हुँदैन त सर। त्यहाँ यहाँ पनि जाम बस्यो, त्यहाँ पनि ठ्याक्क जाममा परिदिन्छ।
अब त्यो रिङ रोडमा चाहिँ सिग्नल टाइमिङ 80 हाल्ने अनि त्यसपछि त्यो जुन भित्रको बाटोबाट कलङ्कीतिर आउँछ नि त्यो भित्रको बाटोबाट त्यहाँ पनि सिग्नल टाइम त्यो ग्रिन टाइम 80 हाल्यो भने त ग्रिन चाहिँ 80 सेकेन्डसम्म हुने भयो भने त त्यो रिङ रोडमा बढी जाम हुने भयो नि त त्यो त हेर्नु पऱ्यो नि त उनीहरूले 80 लाई उनीहरूले एक्सक्युज बनाएर त्यहाँ 40 सेकेन्ड गर्नु पऱ्यो त्यहाँबाट त्यहाँ जाममा बसिरहनु सक्छ नि त धेरै त्यहाँ त अब धेरै जाम पऱ्यो पनि फरक पर्दैन कुरेर बसिरहन्छ नि त त्यो हो नि त मेन ट्राफिक फ्लोलाई इन्टरप्सनलाई चाहिँ धेरै सानसानो कुराले धेरै फरक पर्छ क्या ट्राफिक फ्लो राम्रो गर्न सकिन्छ कि सानसानो कुराले अब अर्को भनेको पार्किङ भइहाल्यो अब अनाधिकृत पार्किङ त कुरै छैन अब यहाँ बिरस्थलको एरियामा पार्किङको कुरा यति समस्या छैन पुगेन भन न त्यसले गर्दा ट्राफिक फ्लोमा धेरै असर गर्छ हेर होइन अब अनि क्यापेसिटीको कुरा आयो अब एउटा रोडको कति कति क्यापेसिटी हुन्छ क्रास स्टडी कति ठाउँमा क्रास हुन्छ क्रासले पनि ट्राफिकमा असर गर्ने भयो होइन ट्राफिकको पार्ट पऱ्यो क्रास भनेको किनकि जुन त्यो साइनहरू सिग्नलहरू दिएको छ त्यो फलोहरू नगरी चाहिँ के हुन्छ क्रास हुन्छ बढी होइन त्यो कुराहरू आउँछ क्या ठिक छ स्कोपमा के छ ट्राफिक अपरेसनमा कन्ट्रोल भनेको के हो साइन सिग्नल र मार्किङ मैले कुरा गरेको थिएँ होइन डिजाइनमा के हो इन्टरसेक्सनहरू डिजाइन गरिन्छ पार्किङ डिजाइनहरू टर्मिनल के हो एक ठाउँबाट अर्को ठाउँमा जान्छ नि त्यो यदि इन्डियन फिल्म देख्छौ नि इन्डियन फिल्ममा त्यो एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो टर्मिनललाई गएर तिमीले चिट काट्नुपर्छ नि पुरा त्यो ऊ खुल्छ होइन माथि खुल्छ होइन त्यो ऊ के अरे त्यो ब्लक गरे हुन्छ त्यो के फलामले अनि त्यो माथि खुल्छ अनि त्यसपछि ठ्याक्कसँग जान पाइन्छ नि टर्मिनलहरू बनाउन सकिन्छ लाइटिङको कुरा आउँछ लाइटिङ पनि अब इल्युमिनेसन पनि धेरै कुरा हुन्छ क्या जस्तो भर्टिकल कर्मा जाँदाखेरि के हुन्छ भने त गाडी यहाँ हुन्छ लाइट यहाँसम्म मात्रै दिन्छ हो क्या भने त यतिसम्म दिँदैन नि त अनि त्यो त लाइटिङ चाहियो नि त यहाँ हो कि एलयुएक्स भन्छ त्यसको लुमेन भन्छ के अरे यसको उसको युनिटलाई होइन लाइटिङको युनिटलाई अनि प्लस अब के अरे भर्टिकल कर्मा जाँदाखेरि पनि लाइटिङ कम हुन्छ त्यो बेला कसरी चाहिँ ट्राफिक म्यानेज गर्ने अब अपोजिट साइडबाट त पोलिस हुनसक्छ नि त त्यो कुरा नि हरेक कुरा आउँछ क्या अब यहाँ यो अब बल्ल बल्ल लाइटहरू हालेछ अब होला नि केही अनि त्यसपछि अब मास ट्रान्जिट फेसिलिटिज भइहाल्यो ट्राफिक प्लानिङमा अब ट्राफिक म्यानेजमेन्ट कसरी गर्ने म्यानेजमेन्ट हो क्या म्यानेजमेन्टले सबै चिज मिलाउँछ है हाम्रो एसटीले पनि भ्याउन सक्छ क्या त्यति हामीलाई ठुलो पनि चाहिँदैन कि तर म्यानेज हुनु पऱ्यो क्या अब एडमिनिस्ट्रेसन भनेको प्रोसेसिङमा के भयो इन्जिनियरिङ इन्फर्मेसन एजुकेसनहरू पऱ्यो रिसर्चहरू पऱ्यो होइन अनि ह्युमन भेहिकल र इन्भाइरोमेन्ट एकदम रिलेटेड छ होइन मान्छेको एक्सनले चाहिँ अब मान्छेको एक्सनले अब भेहिकलको एक्सनलाई फरक पऱ्यो भेहिकलको एक्सनले इन्भाइरोमेन्टलाई फरक पऱ्यो भने के हो एक्सिडेन्ट हुने हो होइन एक्सिडेन्ट भयो भने इन्भाइरोमेन्ट फरक पऱ्यो होइन अनि इन्भाइरोमेन्ट भनेको अर्को पनि पऱ्यो क्या जस्तो साइडको जुन तिमीले देखिने सबै जुन साइडमा असर गर्ने कुरा हुन्छ नि रोडमा त्यो भनेको इन्भाइरोमेन्टमा पऱ्यो क्या होइन भेहिकलमा मेकानिकल कन्ट्रोल कम्फोर्ट प्रोटेक्सनहरू हुनु पऱ्यो होइन इन्फर्मेसनहरू दिनु पऱ्यो कहाँ के छ भनेर होइन भेहिकलमा अहिले त्यस्तो पनि छ नि त टेस्लाहरूमा त पुरै अब लेन एसिस्टेन्ट भन्छ लेन एसिस्ट भन्छ के भन्छ होइन त्यो लाइट पनि त्यही अनुसार जहाँ घुम्यो त्यहीँ जाने भन्ने छ होइन त्योहरू पनि त्यसले सबै इन्भाइरोमेन्टलाई असर गर्छ क्या ट्राफिकको इन्भाइरोमेन्टलाई क्या हो क्या हो सेल्फ कन्ट्रोल हुन्छ गाडी होइन सेल्फ स्पिडमा हुन्छ अब रोडवेमा के हुन्छ जोमेट्री राम्रो भयो भने गाडी पास हुन सक्यो राम्रोसँग होइन कन्डिसन राम्रो भयो भने पास हुन सक्यो होइन ड्राइभरको पर्सनालिटी पनि हुन्छ अब जस्तो बाहिरतिर त अब अल्कोहल कन्टेन्ट खाएर हिँडेर हुन्छ होइन नेपालमा को जिरो अल्कोहल पोलिसी छ त बाहिर त अलिअलि खानु मिल्छ होइन त्यो अनुसारले साइकोलोजिकल नलेज के अरे नलेज क्यारेक्टरिस्टिक्स स्किल र हेबिट मोटिभ यो सबै फरक पर्छ क्या होइन अब सेन्सरी फिल्म मैले भिजुअल होइन भिजुअल अडिटरी भएपछि के मान्छेले हर्न दिएपछि थाहा पाउनु पऱ्यो होइन त्यो अनुसार काम गर्नु पऱ्यो ट्राफिक फ्लो हुनलाई होइन ड्राइभरको डिसिजनमा के हुन्छ सेन्सरी पर्सेप्सन एनालाइसिस डिसिजन रिस्पोन्स भनेको त्यो पिआइबी थ्योरी नि हो कि होइन मैले एकदम चार्जरले भने यो हिजो नआउनेहरूलाई अनि अब रोड युजर क्यारेक्टरिस्टिक्स के हुन्छ फिजिकल क्यारेक्टरिस्टिक्स हुन्छ फिजिकल भनेको के हो भिजन र हियरिङ होइन भिजन हियरिङहरू कुरा आयो अनि ट्राफिक क्यारेक्टरिस्टिक्समा रोड युजर भयो फिजिकलमा भिजन हियरिङ स्ट्रेन्थ एल्कोहल भयो ड्रगहरू फेटिकहरू भयो अनि मेन्टल क्यारेक्टरिस्टिक्समा के पऱ्यो नलेज इन्टेलिजेन्स स्किल पऱ्यो होइन ट्राफिककोमा होइन त्यसले चाहिँ के हुन्छ रोडको हाम्रो इन्भाइरोमेन्टलाई राम्रो बनाउने र नराम्रो बनाउने त्यसले चाहिँ डिटर्माइन गर्छ क्या होइन ट्राफिक रेगुलेसनहरू थाहा पाउनु पऱ्यो होइन साइकोलोजिकलमा के हुन्छ अब कहिले मान्छे इमोसनमा हिँडेर हुन्छ रिस्क अनुसार हेरेर आउँछ त्यो बेलामा एक्सिडेन्ट हुनसक्छ होइन इन्भाइरोमेन्टल क्यारेक्टरिस्टिक्स भनेको अब इन्भाइरोमेन्टल कन्डिसनमा के छ होइन त्यहाँ ट्राफिक कन्डिसन कस्तो छ होइन लोकालिटी कस्तो छ त्यहाँ अब मान्छेहरू हिँड्ने पनि कस्तो त्यसले फरक पर्छ धेरै होइन गाडीको फ्लोको लागि होइन अनि पर्सेप्सन रियाक्सन टाइम पनि फरक परिहाल्यो होइन मैले भेहिकलको कुरा आएको थिएँ भेहिकलको चाहिँ अब स्ट्याटिक क्यारेक्टरिस्टिक्समा के हुन्छ भन्दाखेरि यहाँ छ है विड्थ अल भेहिकल्स विड्थ 2.5 मिटर सिङ्गल डेक भनेको हाइट 3.8 हुन्छ डबल डेकको 4.75 हुन्छ होइन 4.7 भनेको लगभग कति भयो भने त 4 त्यहाँ 12 भनेको 13-14 फिट हुने भयो हेर डबल डेक गाडी त 13-14 फिटको डबल डेकर बस हाम्रो काठमाडौँमा चल्छ त 14-15 फिटको चल्दैन सर ओभरहेड ब्रिजले चाहिँ समस्या गर्छ जस्तो लाग्छ है मलाई चाहिँ ओभरहेड ब्रिज चाहिँ पास हुँदैन क्या कुनै ठाउँमा चाहिँ ओभरहेड ब्रिज पनि एकदम हाइट एकदम थोरै छ क्या अनि त्यसले चाहिँ नभ्याउनु पनि सक्छ क्या
खास गरी डबल डेक ल्यायो भने ट्राफिक चाहिँ जस्तो जुन ठाउँमा चाहिँ गाडीहरूको एकदम चाप बढी छ नि त्यो पनि सकिन्छ कि ओरिजिन र डेस्टिनेसन स्टडी भन्छ कि स्लाइड चाहिँ हुन्छ कि के हुन्छ सर कालो पुल रातो पुलको यो पुल मुनिको बाटोहरू छ नि हो त्यसमा हाइट है हाइटको एकदम त्यहाँ हाइट भनेको तपाईँको 3 मिटर छ होला लगभग त्यहाँ बस गयो भने त के हुन्छ त्यहाँ छुन्छ नि त्यही बाइक र कारहरू मात्र कारहरू त मुस्किल पर्दो रहेछ सर कुनै कुनै त्यो त हावाले बनाएको क्या खासमा भने त्यसरी बनाउनै हुँदैन ब्रिजको तलबाट त्यसरी त्यही सर बाइकमा त निहुरिनु पर्ने जस्तो लाग्छ कहिले अनि त्यसको ट्राफिकको प्याटर्न हेर न फेरि यहाँबाट छ होइन अनि त्यसपछि यहाँबाट पनि गाडी आइरहेको हुन्छ त्यही ठाउँमा अनि यता अपोजिटबाट पनि आइरहेको हुन्छ क्या यो ठाउँ भनेको एकदम कन्फ्लिक्ट पोइन्ट हुन्छ क्या त्यसलाई कन्फ्लिक्ट पोइन्ट भन्छ क्या कन्फ्लिक्ट पोइन्ट के यो पनि कुरा आउँछ क्या कन्फ्लिक्ट इन्टरसेक्सनमा चाहिँ कन्फ्लिक्ट पोइन्ट हुन्छ क्या जहिले पनि इन्टरसेक्सनमा कन्फ्लिक्ट पोइन्ट भने कस्तो भन्दाखेरि यहाँबाट गाडी यहाँ पनि जान्छ यहाँबाट गाडी यहाँ पनि जान्छ यहाँ सिधा पनि जान्छ यहाँबाट गाडी यहाँ पनि जान्छ क्या फेरि त्यही कुरा हुन्छ कि यहाँबाट यहाँ पनि जान्छ यहाँबाट यहाँ पनि जान्छ भने यहाँ कन्फ्लिक्ट पोइन्ट आयो नि त हो किन यहाँबाट यहाँ पनि जान्छ भने यहाँ कन्फ्लिक्ट पोइन्ट आइगएन अनि यसले गरेर एक्सिडेन्ट बढ्छ क्या अब यहाँबाट पनि गएर आउँछ फेरि यहाँबाट पनि गएर आउँछ भनेपछि यो कन्फ्लिक्ट पोइन्ट भयो यहाँ हो किन यहाँबाट यता गएर आउँछ भने यहाँ कन्फ्लिक्ट पोइन्ट भयो होइन यहाँबाट यता गएर आउँछ भने कन्फ्लिक्ट पोइन्ट भयो नि त यहाँ एक्सिडेन्ट ठाउँ धेरै हुन्छ क्या इन्टरसेक्सनमा क्या कन्फ्लिक्ट पोइन्ट हुन्छ नि जहाँ चाहिँ एउटा गाडीको जुन पाथ र अरू गाडीको पाथ चाहिँ मज भएपछि कन्फ्लिक्ट भयो अब त्यो इन्टरसेक्सनमा तिमीले हेर रातो पुल उसमा इन्टरसेक्सनमा त्यो कन्फ्लिक्ट पोइन्ट धेरै छ त्यसमा किन भन्दाखेरि यहाँ एउटा यो खोलाको बाटो भयो अनि यताबाट पनि निस्किन मिल्छ यो खोलामा होइन अनि यताबाट पनि खोलामा निस्किन मिल्छ हो एउटा बाटो छ भने अनि यहाँ सिधा गएर हुन्छ भनेपछि यो बाटो यहाँबाट गएर हुन्छ यहाँबाट पनि यसरी गाडी आएर हुन्छ यहाँबाट पनि यसरी गाडी आएर हुन्छ अनि यहाँबाट चाहिँ यताबाट पनि गाडी आएर हुन्छ यो गाडीले त फरक परेन तर यहाँ 3टा कन्फ्लिक्ट पोइन्ट थियो यहाँको गाडीले यसलाई पनि हेर्नु पऱ्यो अनि यहाँको गाडीले यसलाई पनि हेर्नु पऱ्यो किनकि यहाँ अनुसार तिमीले स्पिड कम गर्नु पऱ्यो क्या यहाँ तल झर्दाखेरि यता तिमीले लेफ्टमा हेरेर तिमीले स्पिड कम गर्नु पर्ने हो किन अनि प्लस के गर्नु पऱ्यो यतापट्टिबाट अपोजिट भेहिकल हेर्नु पऱ्यो क्या त्यस्तो पनि हुन्छ क्या कि चाहिँ अब त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ होइन तर ठ्याक्क तिमीले छिर्दाखेरि तिमीले याद गरेको छैन त्यस्तो रोडवेमा चाहिँ कन्फ्लिक्ट पोइन्ट ठ्याक्क देखिहाल्छ क्या कन्फ्लिक्ट भइहाल्छ क्या किनकि म अस्ति नै रातो पुलबाट तल झरेको थिएँ तल झर्दाखेरि मैले अगाडिबाट आएको गाडी पनि हेर्नु पछाडि गाडी पनि हेर्नु पऱ्यो कि पछाडि पुलबाट आएको गाडी क्या किनकि यस्तरी म झरेँ यहाँबाट होइन तल झरेँ अनि रोडको पुलको बाटो यतापट्टि थियो होइन अनि यताबाट पनि गाडी आइरहेको थियो क्या यताबाट गाडी आएर फेरि यता जानु खोजिरहेको थियो कि यता माथि जानु खोजिरहेको थियो कि भनेपछि मैले यताको गाडी पनि हेर्नु पऱ्यो होइन अनि त्यसपछि यताको गाडी पनि हेर्नु पऱ्यो कि अनि मैले पाथ ट्रेस गरेर लेफ्ट साइडबाट जानु पऱ्यो कि अब दिउँसोलाई त केही फरक पर्दैन होइन डे टाइममा त खासै फरक पर्दैन तर नाइट टाइममा चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ क्या यस्तो ठाउँमा कोही अब अलिकति एपोजाइटली चलाएर आएको छ भने त एक्सिडेन्ट हुने सम्भावना बढी हो नि हो किन भन त मैले भने बुझ्यो तिमीले भिजुलाइज भयो बुझ्यो सर भिजुलाइज भयो नि होइन मैले के भनेको अब डाइनामिक क्यारेक्टरिस्टिक्समा भेहिकलको अब स्पिड पर्छ होइन पावर अफ भेहिकल पर्छ अनि ब्रेकिङ क्यारेक्टरिस्टिक्सहरू पर्छ होइन अब डाइनामिक क्यारेक्टरिस्टिक्स म हिजो एउटा प्रुफ पनि गराएको थिएँ होइन यो प्रुफ भइहाल्यो होइन यो फर्मुलामा युज हुन्छ यो फर्मुला आज गरिन्छ होला हिसाब है एफ बराबर एफ बराबर ए/जी पनि फर्मुला छ हाम्रो होइन अनि नन युनिफर्म एक्सेलरेसनमा चाहिँ dv/dt बराबर अल्फा माइनस बीटा v है अल्फा भनेको म्याक्सिमम एक्सेलरेसन अटेनेबल रहेछ है अल्फा बाई बीटा भनेको म्याक्सिमम पोसिबल स्पिड रहेछ यो नन युनिफर्म एक्सेलरेसन किन भयो भन्दाखेरि जहिले पनि हाम्रो 2 मिटर पर सेकेन्ड स्क्वायर होइन सेकेन्ड स्क्वायर भयो त्यसमा त हाम्रो गाडी कुद्दैन नि तिमीले त जब तिमीले एक्सेलरेसन दाब्छौ त्यो एक्सेलरेसन के हुन्छ नन युनिफर्म हुन्छ नि त कहिले घट्छ कहिले बढ्छ तिमीले गेट डाउन गरेपछि के हुन्छ एक्सेलरेसन घट्छ हो किन त्यो हिसाबमा कसरी निकाल्ने त स्पिडहरू डिस्टेन्सहरू कति निकाल्ने कसरी निकाल्ने त होइन स्टपिङ टाइमहरू कसरी निकाल्ने होइन स्टपिङ डिस्टेन्स कसरी निकाल्ने भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ क्या एउटा तिमीहरूले लेख है एउटा प्रुफ आउनुपर्छ यो प्रुफ लेख तिमीहरूले अब मैले सुरुमा भने तिमीहरूलाई होइन एक्सेलरेसन र स्पिडको रिलेसनसिप यसरी हुन्छ dv/dt बराबर अल्फा माइनस बीटा v भनेर यो पहिला लेख होइन अनि यो तलको लेख अनि त्यसपछि उता पुग्यो अनि म तिमीहरूलाई त्यो चाहिँ प्रुफ चाहिँ एउटा गरेर राख्छु न आउनु पनि खोज्छु कि के थाहा भन्नै सकिँदैन है ठिक छ नि ठिक छ सर तिमीहरूले ट्राफिक डिजाइन गर्दाखेरि जहिले पनि तिमीले कन्फ्लिक्ट हेर्नुपर्छ कहाँ कहाँ कन्फ्लिक्ट हुन्छ त्यसले गरेर भनेर क्या अब इन्डस्ट्रिजमा हेर न तिमीहरू कति कन्फ्लिक्ट पोइन्ट आइरहेको हुन्छ भन न जहाँबाट नि बाटो खोल्यो भने कन्फ्लिक्ट पनि बढ्यो नि त अनि त्यसले एक्सिडेन्टको सम्भावना त बढ्यो नि त अनि प्लस नेभिगेसनलाई नि फरक पऱ्यो क्या नेभिगेसन पनि धेरै गर्न गाह्रो भयो क्या डिले हुने भयो त्यही ठाउँमा होइन
लेख है अनि मलाई सक्यो भने भने म यसलाई चेन्ज गरिदिन्छु र तिमीलाई ट्राफिकको मात्र मलाई धेरै पढ्न इच्छा छ होइन एकदम मलाई ट्राफिक एकदम इन्ट्रेस्ट लाग्छ भने इन्ट्रेस्टिङ छ क्या होइन अब कति इन्ट्रेस्टिङ आफूले बनाउन सकिन्छ त्यो अनुसार फरक पर्छ क्या मान्छे अनुसार फरक पर्छ होइन जानुपर्ने अब हजुर टाइम लाग्छ फर्मल र ट्राफिकको एउटा बुक छ क्या होइन ट्राफिक इन्जिनियरिङ भन्ने एउटा बुक छ क्या एकदम फरेन राइटरको होइन बिस्तारै आइरहेको क्या ट्राफिक इन्जिनियरिङ निकोलस कारबार भन्ने छ क्या त्यसको बुक छ होइन ट्रान्सपोर्टेसन इन्जिनियरिङको होइन एकदम राम्रो छ क्या त्यो अल्फा बाइ बीटाले नै म्याक्सिमम स्पिड दिने म्याक्सिमम पोसिबल स्पिड भनेर दिन्छ क्या त्यहाँ रेसियोले यो त भनेपछि जुनैमा नि कन्स्ट्यान्ट हुनु भयो हैन अल्फा र बीटा कन्स्ट्यान्ट भएपछि कन्स्ट्यान्ट हुन्छ क्या जहिले पनि कन्स्ट्यान्ट भइरहेको हुन्छ क्या तिमीलाई रिलेसन दिएको हुन्छ कि अल्फाको भ्यालु यति बीटाको भ्यालु यति भनेर अनि भीको रिलेसन दिएको हुन्छ त्यहाँबाट चाहिँ तिमीले चाहिँ निकाल्नुपर्छ क्या नन युनिफर्म एक्सिलेसनलाई चाहिँ निकाल्नुपर्छ क्या डिस्टेन्स कति स्टप हुन्छ अथवा एक्सिलेसन कति कुन बेला एक्सिलेसन कति हुन्छ भनेर निकाल्न मिल्छ क्या नन युनिफर्म एक्सिलेसनको लागि क्या यो बुक चाहिँ तिमीलाई ऊ छ भने डाउनलोड गरे हुन्छ नभए म तिमीलाई यहाँ उसमा अपलोड गरिदिन्छु है निकोलस कारबारको एकदम इन्ट्रेस्टिङ बुक छ एकदम मोटो छ तर तिमीले बिस्तारै पढ्यो भने बुझ्छौ क्या कसैलाई चाहिँ म ट्राफिकमै काम गर्छु भने ट्राफिकको एकदम स्कोप छ क्या युएसमा क्यानाडामा यो पढ्ने एकदम स्कोप छ क्या ट्राफिक इन्जिनियरै छैन क्या ट्राफिक इन्जिनियरै छैन क्या त्यहाँ सर्टेज छ क्या त्यो भने के भन्दा अफिसमा बस्ने अनि त्यसपछि तिमीलाई ट्राफिकको डाटा दिन्छ क्या अब कति गाडी आयो कति के भयो अनि सिग्नल डिजाइन गर्नु पऱ्यो कसरी सिग्नल डिजाइन गर्ने होइन सिग्नलहरू अनि अब इन्टरसेक्सनहरू हुन्छ नि फर्दर कुराहरू त्यो डिजाइन गर्न सकिन्छ क्या त्यसरी तिमीहरूलाई चाहिन्छ भने म त्यो उसमा हालिदिन्छु है त तर अब अहिलेलाई त भ्याउँदैन होला होइन भयो सर हेरे अब स्पिड म्याक्सिमम हुनलाई के गर्नु पऱ्यो डी बाई डिटी 0 हुनु पऱ्यो है त्यो एउटा कन्केभ म्याक्सिमम र कन्केभ मिनिमम भन्ने छ नि त्यो कुरा लाग्यो क्या सर नोट कहिले हाल्दिनु हुन्छ यसको नोट एकचोटि अगाडि गर्नु छ हालिदिउँला पिडिएफ छ छैन चाहिँ लामो छ तर तिमीले हेरेर पढ्नुपर्छ है बुक पनि पढ्यौ तर नोट पनि हालिदिन्छु तिमीलाई कुन सही लाग्छ त्यो पढ नोट चाहिँ छ तर एकदम लामो नोट छ कि यो पनि हो सर यो पनि हो प्रुफ हो कि तपाईँ त्यसबाट तिमीले अब त्यो म्याक्सिमम स्पिड हुनलाई के गर्नु पऱ्यो डी बाई डिटी 0 हुनु पऱ्यो कन्केभ म्याक्सिमम कन्केभ म्याक्सिमम र कन्केभ मिनिमम के हुन्छ त्यो डी बाई डिटी तिमीले 0 गर्छ नि हो किन हो अनि भी बराबर अल्फा बीटा आयो होइन त्यो भनेको म्याक्सिमम भ्यालु हो नि त हो किन अनि त्यसलाई इन्डिकेसन हान्ने कि सुरुको इक्वेसनलाई इन्टिग्रेसन आयो डिभी बाई अल्फा माइनस बीटा बराबर डिटी होइन अनि त्यसपछि अब अल्फा माइनस बीटा भएको लग फङ्सन आयो होइन 1 बाई बीटा लग फङ्सन आयो होइन टाइमको त्यो भइहाल्यो होइन टाइमको टी भइहाल्यो अनि त्यसको लागि अब यसको लिमिट हालिदिने भयो
अनि लिमिट हाल्दाखेरि लग हुँदा गएपछि इको पावर आयो होइन इको पावर बिटा पनि माथि भयो यता के अरे बिटा टी भयो नि त माइनस बिटा टी भयो इको पावर माइनस बिटा टी भयो अनि भी बराबर ठ्याक्क त्यो सल्भ गरेपछि यो बराबर अल्फा बाई बिटा 1 माइनस इको पावर बिटा टी भनेर आउँछ क्या प्लस भी नट इको पावर माइनस बिटा टी भनेर आउँछ त्यस्तै गरी उसको पनि निकाल्न सक्यो क्या डिस्टेन्स पनि निकाल्न सक्यो भीको रिलेसन आइसकेपछि त डिस्टेन्स रिलेसन आइहाल्यो होइन डिएक्स पर डी बराबर पी गऱ्यो अनि त्यसको इन्टिग्रेसन गरेर निकाल्यो अनि स्टिल पढिरहेको छु स्टिल डिजाइन अफ स्टिल पढिरहेको छु पढिरहेको छ नि सर बिहान भर्खर पढियो सर कस्तो छ रमाइलो छ खै सर पढ्न नि के रमाइलो हुन्छ र मलाई त हुँदैन सर ठिकै छ सर ए ल अर्को भयो सर ट्रान्सपोर्टेसन भयो भयो सर सबैलाई भयो खै बोल है केटाकेटी हो एकछिन तलको यो 2 लाइन छ सर क्लासमा चाहिँ फेरि बोलाइ गरेर बोल्न दिँदैन हामीलाई अब यहाँ चाहिँ फेरि बोल्दैन फेरि त्यसो समस्या छैन सर हल्का बाँकी छ तलको एकछिन बस्नु ल अलि चार्ट लेख्ने हात हो कि के लेखेको अनि त्यो के देखिरहेको छैन कस्तो त्यो लेखेको केही देखिरहेको छैन के हो पहिला ल
सर ट्रान्सपोर्टेसन टु अलिक गाह्रो छ हो कसले भने होइन मैले सोधेको मात्र कसैले पनि भनेको छैन भन्न त ओम ए केसी 1 भन्दा अहिले 2 अलिक गाह्रो हो के भयो सर भयो सर तर यस्तो गाह्रो अब त्यस्तो गाह्रो भने अब त्यो बुकहरू पढ्ने हैन त्यो अनिल मरासिनको बुकले नि लगेर भ्याउँछ हिसाबहरू त्यसले भ्याउँछ थ्योरी पनि छ छन चाहिँ यता म थ्योरी पनि भनिदिइहाल्छु हैन त्यति गाह्रो नहुन अब फेरि ट्रान्सपोर्टेसन 2 फेरि अलिकति मोहन दोसरले पढाउनुहुन्छ हैन त्यहाँ फेरि के छ भन्दाखेरि तिमीहरूको ट्रान्सपोर्टेसन 2 मा अर्को यो पहिला पनि हिसाब सकौँला अनि म अर्को आउँला ल अब ठ्याक्क हिसाब छ के अनि हिसाब गर्नु परिहाल्यो ल है a driver is traveling at 50 km/h behind another car हैन decides to pass it and accelerate it हैन if the acceleration rate of acceleration a is given by the relation हैन d by dt बराबर 1.2 minus 0.015 v where v is the speed in meter per second and t is the time in seconds हैन find the rate of acceleration after 8 seconds time taken to attain the speed of 100 km/h and the distance traveled by the car in 160 seconds भने है यो हाम्रो मरासिनीकै बुकबाट ल्याए है मैले है अब यहाँ के गरौँ भन्दाखेरि यहाँ लेख्न मिल्छ होला अब यहाँ भनेर लेखौँ हैन बुकै सेम सल्भ हो गर्ने त हजुर के भनेको बुकै सेम छ हो भन्न खोजेको बुकै सेम छ 1.2 minus 0.015 v अब मैले फलो गर्ने चाहिँ खन्नायन जस्तो हो हैन खन्नायन जस्तोमा यो न्युमेरिकल छैन के अनि त्यही भएर यहाँबाट गर्नु पर्यो अब कम्पेयरिङ गर्नु पर्यो है अब बुक नहेर न बुक नहेर बुक हेरेर फेरि तिमीले लेख्दैन फेरि त्यहाँ फेरि कम्पेयरिङ डी बाई डी इक्वल्स टु अल्फा माइनस बिटा भी भन्ने हैन अल्फा भने कति आयो 1.2 बिटा भने कति आयो एकैछिनमा क्वेसन नै सार्न भ्या हैन 0 ल ल ओके ल यो चार भयो सर ल हेर है मैले लेखेँ डी बाई डिटी बराबर 1.2 माइनस 0.015 भी भनेर लेखेँ है अनि मैले कम्पेयरिङ गरेँ कम्पेयरिङ गर्दाखेरि के अल्फा माइनस बिटा भीसँग कम्पेयर अल्फा बराबर 1.2 आयो बिटा बराबर 0.015 आयो हैन हाम्रो स्पिड कति दिएको छ हेर त्यहाँ भी भनेको के दिएको छ हेर भी भनेको मिटर पर सेकेन्डमा छ भनेपछि यो हाम्रो जुन स्पिड दिएको छ नि भी भनेको 50 kmph यसलाई मिटर पर सेकेन्डमा हाल्नु भनेपछि 50 बाई 3.6 गर्नु पर्यो कति आयो हेर त डी बाई डिटी बराबर 13.88 13.88 आयो हैन 13.88 मिटर पर सेकेन्ड आयो हैन द रेट अफ एक्सिलरेसन हैन फाइन भने द रेट अफ एक्सिलरेसन एट 8 सेकेन्ड भने आफ्टर 8 सेकेन्ड भने है अब हाम्रो अगाडिको हाम्रो फर्मुलामा रेट अफ एक्सिलरेसनको कुरा आउँछ है भर्खर
यहाँ dv/dt को फर्मुला निकाल्नु पर्यो नि एक्सेलरेसनको लागि हो किन dv/dt को फर्मुला के छ हेर त अल्फा माइनस बीटा v नट लास्टमा छ e को पावर माइनस बीटा d छ हेर रेट अफ एक्सेलरेसनको लागि हो कता छ भन्दाखेरि हो यतापट्टि सर यतापट्टि छ यो फर्मुला टिप त्यहाँ अनि त्यसपछि यो फर्मुलाले dv/dt निकाल कति आउँछ अल्फा पनि छ बीटा पनि छ v नट पनि छ e को पावर बीटा t भनेको त्यो टाइम दिएको छ कति सेकेन्ड निकाल्ने भनेर क्वेशनले 8 सेकेन्ड भिनटमा त 13.88 भयो हैन सर 13.88 भयो dv/dt बराबर अब मैले लेख्छु त यहाँ अल्फा माइनस बीटा b भनेपछि भनेको 1.2 माइनस 0.015 into 13.89 into e को पावर माइनस बीटा भनेपछि 10.45 कति आयो 10.45 मिटर पर सेकेन्ड 0.8 आउँछ त यसमा हो र सर 0.879 मिटर पर सेकेन्ड क्याल्कुलेटर चलाउन नि बिर्सियो कि हो त्यो ब्र्याकेट हाल्ने बिर्सियो तिमीले ब्र्याकेट नहालेर गरे कि तिमीले 0.015 into e 13.89 into e को पावर गर्यो होला डाइरेक्ट अनि त्यो गरेपछि पढि आयो कि जस्तो लाग्यो मलाई होइन भनेपछि कति आयो भन्दाखेरि अब 0.8 आयो है भनेपछि रेट अफ एक्सेलरेसन आफ्टर 8 सेकेन्ड कति आयो 0.879 आयो है न्यू स्लाइडमा जाउँ अब के भनेछ अर्को टाइम टेकन टु अटेन द स्पिड अफ 100 किलोमिटर पर आवर भने है अर्को बी मा टाइम टेकन टु अटेन द स्पिड अफ 100 किलोमिटर पर आवर भने है अब कसरी निकाल्ने त ल हेर भनेको फाइनल भेलोसिटी दियो क्या यहाँ 100 किलोमिटर पर आवर भन्ने दियो अब यो भी को रिलेसन हाल्यो हामीले ई बराबर हाम्रो अघिको फर्मुलामा के छ भन्दाखेरि अल्फा बाई बीटा मैले फेरि देखाइदिनु त इन्टु 1 माइनस ई को पावर माइनस बीटा टी होइन अनि त्यसपछि प्लस भी नट ई को पावर माइनस बीटा टी है कहाँ छ भन्दाखेरि यतापट्टि छ यहाँ छ फर्मुला है यो फर्मुला टिपल तिमीहरूले टिप्यो फर्मुला टिपियो सर अब यहाँ अब भीमा हाल्नु पऱ्यो भ्यालु अब 100 किलोमिटर पर आवरलाई काउन्ट गर्नु पऱ्यो होइन एउटा फाइनल भेलोसिटी भी बराबर 100 kmph छ होइन भनेको 100 बाई 3.6 गरौँ त मिटर पर सेकेन्ड आउँछ होइन अब मैले कहाँ गयो अब यहाँ मैले अल्फा बाई बीटाको भ्यालु लेख्छु त 1.2 अपन 0.015 इन्टु 1 माइनस ई को पावर अब बीटा हाम्रो माइनस 0.015 टी
plus 14.89 into e to the power 0.05 t त हामीलाई निकाल्न छ नि त हैन टाइम टेकन टु the speed of 27.78 27.78 भयो अब यहाँबाट तिमीले t निकाल्नु पर्यो के सल्भ गरेर अनि सर एक्सिलरेसनबाट सर निकाल्न मिल्दैन हैन न यो हरेक सेपरेट केस दिएको छ के सुरुमा एक्सेलरेसन निकाल भन्यो जहाँ चाहिँ तिमीलाई केस के दिएको छ भन्दाखेरि 8 सेकेन्ड पछाडि एक्सेलरेसन निकाल भनेको थियो 8 सेकेन्ड पछाडि तिमीलाई टाइम खोजे हैन नि त हैन तिमीले त 100 किलोमिटर पर आवर कहिले पुग्यो भनेको थियो हो नि त अनि चाहिँ फाइनल भेलोसिटी मात्रै दियो तिमीलाई अनि चाहिँ भेलोसिटीको रिलेसनशिपबाट टाइम निकाल्नु पर्यो के सर ई किन 13.89 राखे पी नट अघि चाहिँ हाम्रो इनिशियल भेलोसिटी दिएको थियो के दिएको थियो हेर्दा त्यहाँ ड्राइभर ट्राभलिङ एट 50 किलोमिटर बिहाइन्ड अनदर कार इट्स पास इट एन्ड एक्सेलरेटेड मा हैन त फाइन्ड द रेट अफ एक्सेलरेसन आफ्टर 8 सेकेन्ड भन्यो नि त त्यसको लागि भेलोसिटी दियो उसले अहिले उसले के सोध्यो अनि 100 किलोमिटर पर आवरमा चाहिँ कति टाइम हुन्छ कति टाइममा पुग्छ भनेर सोध्यो के उसले भने 100 किलोमिटर पर आवरलाई भेलोसिटीमा हाल्नु पर्यो नि त यहाँ तिमीले टाइम निकाल्नु 15.73 18.73 15 छ 15 आएको छ मेरोमा त बुकमा त है 15 हो सर 15.73 सही है ल अब अर्को के भनेको छ अब केस नम्बर सी मा के भनेको भन्दाखेरि क्वेशन मैले पढ्नु पर्छ डिस्टेन्स ट्राभल बाइ द कार इन 160 सेकेन्ड distance traveled by the car in 160 second अब x निकाल्नु पर्यो x निकाल्नु भने है अब x को लागि फर्मुला मैले देखाउँछु है यो फर्मुला ट्युन गर्दिए मैले हो हैन टिप द फर्मुला फर्मुला त कन्ठै पार्नु पर्यो नि सर कन्टे गर्नु पर्यो त बाइ हार्ट पार्नु पर्यो कि लान पाइन्छ एक्जाममा पाइदैन स्टिलमा लानु भयो स्टिलमा बरु कोड हुन्छ फाल्छ नि तिमीलाई स्टिलमा अब कोड युज गर्ने बेला आयो के ट्रान्सपोर्टेसनलाई नि कोड बनाएर लगाउनु पर्छ जस्तो छ सर त्यस्तो लाग्यो सर मास्टर्स पढ्यो भने पर्छ कोड मास्टर्स पढ्यो भने तिमी लान पाउँछौ अमेरिकन ट्राफिक के अरे ट्रान्सपोर्टेसन एसोसिएसनको कोड लान पाउँछौ तिमी मास्टर्स पढ्दा के पढ्छ भन्नु सर कोडमा यसो बिचमा घुर्साएर लिएर जानु पर्यो भनेर के सर यहाँ अस्ति खालि तिमीहरूको उसमा एक्जाम पर्थ्यो नि अनि मैले सबै चेक गरेँ कोड कतिजनालाई बाहिर निकालेँ मैले तिमीहरूको यहाँ सिनियरहरूलाई मैले त कङ्क्रिटमा सर त्यो मिक्स डिजाइनको प्रोसिड्युरहरू सब लिएर गएको थिएँ मैले समातेँ नि यहाँ कलेजमा मैले त सबै थ्योरी लेखेर ल्याएर त पुरै प्रोसेसहरूदेखि लिएर कन्क्रिटको सबै थ्योरीहरू लेखेर आएर चाहिँ थ्योरीको अनि ठ्याक्क फ्रन्ट मिलाएर क्लज 1.1 राखेर ल्याएर चाहिँ पक्रिहाल्यो हामीलाई त सकेन नि सर एक्सपेल भयो यहाँ चाहिँ हामीले समात्यौँ 3-4 जना समात्यौँ व्हाइट हाउसमा चाहिँ त्यस्तो भयो व्हाइट हाउसमा चाहिँ ल अब एक्सको भ्यालु है त त्यसमा त त्यो प्रिन्ट गरेर लाने मात्रै रिस्क हुन्छ क्या कलेजमा चेक भयो भने भयो होइन चेक हुने रहेछ भने चाहिँ अनि समातिन्छ क्या कहिलेकाहीँ चाहिँ अल्फा टी अपन बीटा माइनस अल्फा अपन बीटा स्क्वायर 1 - e को पावर माइनस बीटा टी प्लस v नॉट बाई बीटा माइनस बीटा टी ल अब डिस्टेन्स एट 100 सेकेन्ड भन्यो होइन भनेपछि अब एक्सको भ्यालु निकालिन्छ हो नि अब अल्फा बीटाको भ्यालु हाल्नु पर्यो 1.2 into 160 upon 0.015
minus 1.2 upon 0.015 square 1 minus e to the power minus beta भनेको हाम्रो कति छ 0.015 into 160 plus p naught भनेको अब हाम्रो इनिशियल भ्यालु राख्नु पर्यो त्यो 50 वाला हाल्नु पर्यो है 13.89 जुन हामीलाई क्वेशनमा दिएको छ 0.015 into 1 minus e to the power minus 0.015 into 160 टाइम भयो लग x निकाल्नु यो हिसाबले Seven nine two point four nine. कति आयो रे 8792.49 ठिक छ ल 92.49 मिटर है ठिक छ यसलाई मैले के लेख्छु भन्दाखेरि 8793 मिटर लेख्छु ठिक छ नि है ठीक छ सर अर्को क्वेशन छ यो क्वेशन गर्नुभन्दा अगाडि म अर्को क्वेशन गराउँछु अर्को क्वेशन रेडी गरेर राखेको छु ल नहेर यो क्वेशन छ है यो पनि बुकै क्वेशन हो है बुकै क्वेशन हो ओल्ड क्वेशन पनि आइरहेको पेज नम्बरमा हो त्यो मलाई थाहा छ बुक ल्याएको छु ठिक छ ल बुकमै छ है यो क्वेशन मैले यहाँ लेखेन यहाँ हेर अब के भनेको भन्दाखेरि आफ्टर अप्लाइङ द ब्रेक्स हैन a vehicle was stopped within 1.5 seconds भने है the skid marks were formed over the length of 7.5 meter भनेको ब्रेकको डिस्टेन्स भयो है on the surface of the pavement determine the average skid resistance भने है भनेको f निकाला भन्यो है अब सुरु भने है आफ्टर अप्लाइङ द ब्रेक्स भने है आफ्टर अप्लाइङ द ब्रेक्स भने के हो भने के हो भन्दाखेरि यहाँ ब्रेकलाई चाहिँ के हो फाइनल भेलोसिटी 0 भयो है ठीक छ नि v equals to u plus 80 मा फाइनल भेलोसिटी के भयो 0 भयो अनि इनिशियल भेलोसिटी भयो माइनस 80 भयो ठीक छ अब स्किड मार्क्सको कुरा आयो लेन्थको कुरा आयो हैन निचे s को कुरा आयो नि त हैन अब यहाँ पनि हेर अब फाइनल भेलोसिटी 0 भएपछि के हो u स्क्वायर बाइ 2a भयो s बराबर है u भने हाम्रो के छ 80 छ हो भनेको a स्क्वायर t स्क्वायर पनि 2a हुने हो अनि a को भ्यालु निकाल्यो a भनेको 2s अपन t स्क्वायर भनेर निकाल्यो है अनि अगाडि हामीले जुन निकालेको थियौ मैले एउटा अगाडि मैले तिमीलाई सेयर गरेको थिएँ एउटा त्यो ब्रेकिङको लागि f * w बराबर के थियो हाम्रो के थियो त्यो f = a/g वाला हो f = a/g वाला फर्मुला थियो नि हो अब f = a/g वाला फर्मुला लाउने अनि त्यसपछि 2s अपन t स्क्वायर * g ल्याएर स्किड रेस कति निकाल्ने निकाला त पहिला क्वेशन छ र अनि निकाला मैले यो त्यही भएर प्रोसेस हाल्दै छु के टक्क सही
सर 1.5 मा रोकिएको अनि कस्तो स्किल मार्क चाहिँ 7.5 मा स्टप विदिन 1.5 सेकेन्ड अनि त्यसपछि स्किड मार्क्स वर फर्म अन द लेन्थ होइन आफ्टर अप्लाइङ द ब्रेक्स होइन अन्त भेहिकल ब्रेक अप्लाई गरेपछि भेहिकल चाहिँ 1.5 सेकेन्ड 1.5 के अरे विदिन 1.5 सेकेन्डमा चाहिँ रोकियो अरे के होइन स्पिड मार्क्स चाहिँ 7.5 मिटरसम्म देखियो अरे के देखिँदाखेरि चाहिँ भनेपछि स्पिड कति होला आफै विचार गरौँ न कति होला स्पिड हो न त मैले त सर यो 1.5 ले 1.5 मिटर देखेँ क्या सर अनि त्यही भएर 1.5 सेकेन्डमा धेरै खतरा स्पिडमा आएको नि त 7.5 मिटरको स्पिड भने धेरै हो नि त एफ भ्यालु निकाल्नु पर्यो एफ भ्यालु कति हुन्छ हुँदैन त यसमा आउँदैन रहेछ ट्याबले काम गर्दैन रहेछ यसमा हामी निकाल्नुलाई नि सर 0.67 0.67 हो मसँग आन्सर छैन है मैले यो जे छ त्यही लेखेँ त्यसपछि एफ बराबर 0.67 आयो अरे ल है अब अर्को क्वेसन छ है ल अर्को क्वेसन यहाँ हेरेर लेख त डिटरमाइन द ब्रेकिङ डिस्टेन्स फर द फलोइङ सिचुएसन्स vehicle is moving on a positive 4% grade with an initial speed है अब यहाँ हेर है ब्रेकिङ डिस्टेन्स भनेको v स्क्वायर माइनस v स्क्वायर बाई 254 f प्लस आई भनेर लेखेको छु मैले है यो भनेको कहाँबाट उ गर्न सकिन्छ भन्दाखेरि एसएसडी को भ्यालु हो के खासमा एसएसडी बराबर के हो भन्दाखेरि v इन्टु t प्लस अनि त्यसपछि v स्क्वायर हैन v इन्टु v स्क्वायर बाइ 2gf हो त्यो v इन्टु t भने हाम्रो के हो भन्दाखेरि यो भनेको त ल्याग डिस्टेन्स हो नि त ल्याग डिस्टेन्स र ब्रेकिङ डिस्टेन्स हो ब्रेकिङ डिस्टेन्स भनेको त v स्क्वायर बाइ 254 f हो भनेको त्यो भनेको के हो त्यसमा चाहिँ v भनेको हाम्रो के छ किलोमिटर पर आवरमा हो हैन हो सर हो त्यो ल्याग डिस्टेन्स चाहिँ काट्यो एउटा ल्याग डिस्टेन्स छैन यहाँ भन्नु खोजेँ मैले फेरि कहाँबाट फर्मुला आयो भन्नु के ब्रेकिङ डिस्टेन्स निकाल्नु यसमा इनिशियल स्पिड दिएको छ फाइनल स्पिड दिएको छ 4 भनेको f प्लस i भनेको 0.04 भइहाल्यो हैन अनि f हाम्रो 0.5 दिएको छ पर्सेसन टाइम दियो त्यो भनेको झुकाउनलाई दियो के i भने ग्रेडियन्ट हैन सर i भनेको ग्रेडियन्ट पोजिटिभ अनि ग्रेडियन्ट इफिसिएन्सी दियो भने नि
F plus efficiency into I हुन्छ हैन F plus I into eta क्या efficiency eta चाहिँ सबैलाई मल्टिप्लाई हुन्छ ब्रेक इफिसिएन्सी कुरा गरे भने चाहिँ भयो सर ए कति आयो डिस्टेन्स हजुर त्यो त निकाल्न बाँकी नै छ नि सर निकाल अनि म अब यो यसलाई उसरी हटाइदिन्छु त त्यसपछि तिमीहरूले आफै निकाल मैले फर्मुला हाल्दैछु हैन तिमीहरूले यहाँ निकाल है त ल अब यो हिसाब गरौँ है त यो अलि रमाइलो खाले हिसाब छ के आजले यति गरौँ न सर हजुर आजलाई यति गर्ने हो के छ बहुमतको के छ बहुमत हो नि त ओम भाइले भन्ने हो है के छ बहुमत अब गर्ने कि के गर्ने यति गरौँ सर आज यति गरौँ सर अघिको गरिसक्नु नि यो भोलि टाइम सकिन लाग्यो सर ठिक छ अघिको गरिसक है त त्यो गाह्रो छैन है सबै सजिलो छ अब त्यो बुक तिमीले बुक चाहिँ राख है ट्रान्सपोर्टेसनको बुक चाहिँ राख है सर 1.05 मिटर आयो त 1.05 मिटर आयो त्यही होला मैले यसको आन्सर छैन क्या मसँग हेर्नै पर्छ बुक ल्याएर मैले आज त्यति नै आयो सर अनि तिमीलाई त्यो ट्राफिकमा इन्ट्रेस्ट छ भने कति त्यो आयो बुक पढ है 1.05 मिटर तिमीलाई ट्राफिकमा इन्ट्रेस्ट छ भने चाहिँ निकोलस गार्बर भन्नेको किताब पढ है 11.67 11 होला त्यसमा के भन्छन् केटकेटीहरु 11.67 छ क्या आन्सर बुकमा त्यो बुकको आन्सर हेरेर हुन्छ यहाँ क्याल्कुलेसन गर्नु पर्यो नि बुकै हो के क्वेशन त्यो बुकै क्वेशन हो बुकको आन्सर मिस्टेक छ 5 मिनट बाइसकेर हैन बाहिर नेसनल टेस्ट सर अनि कलेजतिरै हुनुहुन्छ कलेजतिरै छु नि तिमीहरूको अब बिस्तारै अब अफलाइन सुरु हुन्छ पछि अप्ठ्यारो हुन्छ अफलाइन भयो भने त ल आजलाई यति गरौँ है त सर है हजुर ठीक छ सर ल मनिष के छ मनिष ठिकै छ सर ल बुझिदैछ यो धेरै भाष छ क्या तर हाम्रो धेरै थोरै मात्रै छ क्या खाली त्यो थ्योरी पढाउने आन्सर पास गरिन्छ सर यसमा त धेरै रमाइलो चिजहरू छ क्या सोनिका ठिक छ हैन अहिले सोनिका मनिष भट्टराई हजुर सर ठिक छ हैन ठिक छ सर ओम के भन्दै थियो
केही नै होइन जाने गरेर जाँदा हुन्छ है। अनि ओम भाइले अहिले पनि गरिरहेको छ त बिटुमिनस गरिरहेको छ त प्याचिङहरू गरिरहेको छ प्याचिङहरू। छैन सर अब फागुनबाट सुरु गर्ने अहिले जाडोमा घाटा लाग्छ नि सर प्याचिङ गर्नलाई खास पनि जाडोको वेदरमा हुँदैन नि त 30 डिग्री भन्दा माथि पुग्नुपर्छ नि त प्याचिङ गर्न भनेपछि फागुन चैततिर हो कि खास भन्ने हो नि गर्नलाई चाहिँ अब फागुनदेखि सुरु गर्ने टेम्परेचर पुग्नुपर्छ है त्यसको लागि। त्यही भएर ल जाने गरेर जाँदा हुन्छ है। कतिवटा जाँदा हुन्छ है। ओइ कतिवटा बोल्न है जाँदा हुन्छ लिभ गर्दा हुन्छ सबैले। अजित कुमार शाह लिभ गर्दा हुन्छ। हुन्छ सर हुन्छ एटेन्डेन्स भएको हो सर भएको जाँदा हुन्छ। ए हुन्छ हुन्छ सर ल थ्याङ्क यू सर बाई बाई सर थ्याङ्क यू नि कसैले भन्दैनन् हो के हो यस्तो किन भन्नु पर्दैन मलाई भन्नु पर्दैन तिमीहरू सबै राम्रो त्यसो छौ भन्नै भन्दैन भयो। ल मैले मिटिङ इन गरेँ त। हुन्छ सर